हुन्छ सबैजनालाई जय मसी। परमेश्वरलाई धन्यवाद भएको आजको यो सुन्दर दिन सुन्दर समय हाम्रो लागि दिनुभएको छ। हुन्छ हामी यो समय परमेश्वरको वचनद्वारा हेर्नेछौँ। आजको वचन हुन रहेको छ मर्कुस 1 अध्यायको 29 पददेखि हामी 34 पदसम्म आजको वचन खण्डलाई हेर्नेछौँ। मर्कुस 1 अध्यायको 29 देखि 34 पदसम्म। हुन्छ यो समयमा सबैजनाको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखिएको छ मर्कुस 1 को 29 देखि 34 सम्म। धेरैजना निको भएका। अब उहाँ तुरुन्तै सभाघरबाट निस्केर याकुब र यूहन्नाका साथमा सिमोन र अन्द्रियासको घरमा पस्नुभयो। सिमोनकी सासू ज्वरोले थला परेकी थिइन् र तिनीहरूले झट्टै उहाँलाई तिनको विषयमा भने। उहाँले नजिक आएर तिनको हात समाती तिनलाई उठाउनुभयो र ज्वरोले तिनलाई छोडिहाल्यो। अनि तिनले उहाँहरूको सेवा गरिन्। त्यो साँझ घाम डुबेपछि मानिसहरूले उहाँ कहाँ बिरामीहरू र भूत लागेकाहरू जम्मैलाई ल्याए। सारा सहर नै घरको ढोकामा जम्मा भएको थियो। अनेक किसिमका रोगले ग्रस्त भएका धेरै बिरामीहरूलाई उहाँले निको पार्नुभयो र धेरै भूतहरूलाई निकाल्नुभयो तर भूतहरूले उहाँलाई चिनेका हुनाले उहाँले तिनीहरूलाई बोल्न दिनु भएन। हुन्छ हामी त्यसै गरी दैनिक ज्योतिबाट हेर्नेछौँ। पीडित प्रति प्रभु येशूको प्रेम। पापले पीडित संसारमा परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ। मण्डलीका एकजना दाजु अफिसबाट घर फर्कदा घरमा पालिराखेका कुखुराहरू घाइते भइरहेको देख्नुभयो। बलियो कुखुराहरूले कमजोर कुखुराहरूलाई टोकेको कारण त्यस्तो भएको रहेछ। ती घाइते कुखुराहरू देखेर उहाँलाई माया लाग्यो र उपचार स्वरूप तिनीहरूको घाउमा तेल बेसार राखी स्याहार गर्नुभयो र निको पार्नुभयो। यस्तै प्रभु येशूले पनि आफ्ना मानिसहरूलाई प्रेम गर्नुभयो। सभाघरको सेवा कार्यपछि येशू आराम गर्नुको सट्टा सिमोन पत्रुसको घरमा जानुभयो। पत्रुसकी सासू ज्वरोले थला परेकी थिइन्। येशूले तिनको हात समातेर तिनलाई उठाउनुभयो र तिनी ज्वरोबाट मुक्त भइन्। त्यही साँझ अनेक किसिमका रोगले ग्रसित बिरामीहरू र भूतले सताएकाहरू जम्मै निको हुनलाई घरको ढोकामा जम्मा भए। येशूले धेरै बिरामीहरूलाई निको पार्नुभयो र धेरै भूतहरू निकाल्नुभयो। त्यो सबतको दिन थियो, अर्थात् विश्रामको दिन। तर उहाँले आराम गर्नुभन्दा पनि आफ्ना मानिसहरूको खाँचोलाई प्राथमिकता दिनुभयो। मानिसहरूलाई सहायता गर्न उहाँ कहिले पनि थकित हुनुहुन्न। यो सबै उहाँको प्रेमको कारणले हो। उहाँ हाम्रो पीडाप्रति चासो राख्नुहुन्छ र संवेदनशील हुनुहुन्छ। उहाँले हाम्रो दुर्बलता जान्नुहुन्छ र हाम्रो आशाहीन अवस्थाको उपचार गर्नुहुन्छ अनि हामीलाई सेवाको लागि सक्षम बनाउनुहुन्छ। त्यसको लागि हामी पनि आफ्नो पीडा लिएर उहाँको उपस्थितिमा जानुपर्छ। उहाँ आफ्नो शक्तिद्वारा हामीलाई सबै प्रकारका पीडाबाट स्वतन्त्र पार्न सधैँ तयार हुनुहुन्छ। त्यसैको निम्ति उहाँ आउनुभएको थियो। प्रार्थना। प्रभु येशू तपाईँको प्रेमलाई सम्झेर पीडितहरूप्रति प्रेम दर्शाउन र उनीहरूको सेवा गर्न मलाई सक्षम बनाउनुहोस्। आमेन। हुन्छ परमेश्वरलाई धन्यवाद भएको यो वचन अनि द्वारा हामीलाई उत्साह दिनुभएको छ। हुन्छ हामी यहाँनिर देख्दछौँ यीशु ख्रीष्ट जब अनि मानिसहरूको बिचमा अनि यसरी सेवाकाई गर्दै गर्दा सुसमाचार प्रचार गर्दै गर्दाखेरि मानिसहरूलाई सेवा गर्दै गर्दा मानिसहरूको सेवा गर्ने क्रममा अथवा मानिसहरूलाई परमेश्वरको वचनद्वारा अनि सुसमाचार सुनाउँदै गर्दाखेरि यहाँनिर हामी
देख्दछौँ। यसरी चाहिँ मानिसहरूको बिचमा अनि प्रेम, परमेश्वरको प्रेम चाहिँ देखाउनु भएको कुराहरूलाई हामी यहाँनिर देख्दछौँ। आज धेरैजना निको भएको कुराहरूलाई अथवा पीडित मानिसहरूलाई चाहिँ उहाँले चाहिँ उहाँको प्रेम देखाउनु भएको, पीडितप्रति अथवा कमजोरीहरूमाथि चाहिँ परमेश्वरको प्रेम अथवा यीशुले चाहिँ प्रेम देखाउनु भएको कुरालाई हामी यहाँनिर देख्दछौँ। अनि पापले पीडित भएका, अनि रोगले पीडित भएका, अनि समस्यामा परेकाहरूलाई, अनि विभिन्न क्षेत्रबाट अथवा विभिन्न अवस्थाहरूबाट चाहिँ कमजोर भएकाहरूलाई, पीडित भएकाहरूलाई, पापबाट होस् या अन्य कुनै शारीरिकबाट होस्, अनि शारीरिक समस्याबाट होस्, हरेक किसिमले चाहिँ कमजोरी अवस्थामा रहेकाहरूलाई, पीडितहरूलाई चाहिँ उहाँले अनि वास्ता गर्नुहुन्छ। यसरी चाहिँ हामी यहाँनिर वास्ता गर्नुभएको देख्दछौँ, प्रेम गर्नुभएको कुराहरू देख्दछौँ। किनभने परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ। परमेश्वरको प्रेमद्वारा नै यीशु ख्रीष्टले यसरी मानिसहरूलाई संसारमा आइकन मानिसहरूलाई चाहिँ प्रेम देखाउनु भएको छ, वास्ता गर्नुभएको छ, हामी यहाँनिर चाहिँ देख्दछौँ। यसरी चाहिँ अब सभाघरहरूमा सेवा गर्दै गर्दा अथवा विभिन्न क्षेत्रहरूमा अनि ठाउँहरूमा प्रचार गर्दै गर्दा हामी यहाँनिर देख्दछौँ यसरी चाहिँ यीशु ख्रीष्ट जब सभाघरको सेवा कार्यपछि अनि सभाघरको सेवा कार्यपछि उहाँको सभाघरमा जुन प्रचार थियो, जुन सेवा थियो, अनि त्यो सके पछाडि चाहिँ हामी यीशु ख्रीष्ट यहाँनिर अनि सभाघरबाट निस्केर आएको कुराहरूलाई हामी यहाँनिर देख्दछौँ। यसरी चाहिँ आफ्नो सेवालाई सकेर, सेवा कार्यलाई सकेपछि यहाँनिर यसु चाहिँ अनि यसु आराम गर्नुपर्ने ठाउँमा अथवा त्यो कार्यलाई सकेर आराम गर्ने अनि भेटघाट गर्ने त्यस्तो कुराहरूलाई छोडेर अथवा आफ्नो शारीरिक आरामलाई छोडेर चाहिँ यहाँनिर के गर्नुभयो भन्दाखेरि उहाँ तुरुन्तै सभाघरबाट निस्केर याकुब र यूहन्नाका साथमा सिमोन र अन्द्रेयासको घरमा जानुभयो। हामी यहाँनिर देख्दा सिमोन, अन्द्रेयास, याकुब, यूहन्ना चाहिँ पहिलो चेलाहरू, यीशु ख्रीष्टको पहिलो चेलाहरू, उहाँ चाहिँ आफ्नो चेलाहरूको साथमा चाहिँ कहाँ जानुभयो भन्दाखेरि अन्द्रेयासको घरमा जानुभयो, आफ्नो चेला अनि अन्द्रेयासको घरमा जानुभएको छ। किन जानुभयो भन्दाखेरि त्यहाँनिर चाहिँ सिमोनको सासू ज्वरोले थला परेकी थिइन्। यसरी चाहिँ सिमोनको सासू चाहिँ ज्वरोले थला परेकी थिइन् र तिनीहरूलाई झट्टै उहाँलाई तिनको विषयमा भने, तिनीहरूले चाहिँ झट्टै उहाँलाई तिनको विषयमा भने। यहाँनिर सिमोनको सासू चाहिँ ज्वरोले थला परेको थियो अथवा बिरामी थियो, जब शारीरिक रूपमा चाहिँ कमजोर थियो, है यसरी चाहिँ पीडित थियो, रोगबाट चाहिँ पीडित थियो, बिमारी थियो। अनि त्यस कारणले ती चेलाहरूले यीशुलाई भन्नुभयो, है ती कुराहरू चाहिँ भन्नुभएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ अनि तिनीहरूले झट्टै उहाँलाई तिनको विषयमा भने, उहाँले नजिक आएर तिनको हात समाती तिनलाई उठाउनु भयो र ज्वरोले तिनलाई छोडिहाल्यो अनि तिनले उहाँहरूको सेवा गरिन्। अनि यहाँनिर हामी देख्दछौँ यसरी चाहिँ जब ज्वरोले थला परेकी सिमोनकी सासू कहाँ यसुलाई लानुभयो अथवा यसु जानुभएको कुराहरू हामी यहाँनिर देख्दछौँ। अनि यहाँनिर चाहिँ यसुले तिनको हात समातेर चाहिँ तिनलाई उठाउनु भयो र ज्वरोबाट चाहिँ मुक्त पार्नुभयो अथवा तिनी चाहिँ के भयो, ज्वरोबाट चाहिँ मुक्त भएको कुराहरू हामी यहाँनिर देख्दछौँ। किनभने यहाँनिर यीशु ख्रीष्टले ती बिरामी अथवा ज्वरोले थला परेकी सिमोनकी सासूलाई चाहिँ अथवा मानिसहरूलाई चाहिँ यीशुले चाहिँ प्रेम गर्नुभएको छ, वास्ता गर्नुभएको कुराहरू हामी यहाँनिर देख्दछौँ। यसरी चाहिँ एउटा रोगले ग्रसित अथवा रोगबाट चाहिँ पीडित व्यक्तिलाई यहाँनिर चाहिँ यीशुले चाहिँ अनि प्रेम देखाउनु भएको छ। उहाँले चाहिँ जुन रोगले शरीरमा कमजोर थियो, दुर्बलता थियो, अशक्त थियो, अनि उहाँलाई चाहिँ यीशुले चाहिँ मुक्त गरिदिनु भयो अथवा रोगबाट चाहिँ छुटकारा दिनुभयो, चङ्गाइ दिनुभएको कुराहरू हामी यहाँनिर देख्दछौँ। किनभने चङ्गाइ दिनका लागि प्रेम चाहिन्छ अथवा वास्ता गर्नका लागि प्रेम चाहिन्छ, वास्ता चाहिन्छ। अनि त्यस कारणले गर्दा पापले पीडित अथवा रोगले पीडित संसारका मानिसलाई चाहिँ यीशुले चाहिँ यो प्रेम गर्नुभयो, वास्ता गर्नुभएको कुरालाई हामी यहाँनिर देख्दछौँ। यसरी चाहिँ अनि त्यही साँझ अनेक किसिमका रोगले ग्रसित बिरामीहरू र भूतले सताएकाहरू जम्मै निको हुनलाई घरको ढोकामा जम्मा भए। अनि यहाँनिर हामी देख्दछौँ जब यसरी सिमोनकी सासूलाई निको पार्नुभयो, ज्वरोबाट मुक्त गरिदिनु भयो, अनि ती साँझमा चाहिँ अनि अर्को थुप्रै बिरामीहरू है, थुप्रै अनि रोगले ग्रसित, विभिन्न किसिमका रोगले ग्रसित यहाँनिर हामी देख्दछौँ। एउटा सिमोनको सासूले एउटा ज्वरोले मात्रै
थला परेकी थिइन् भनेदेखि अरू थुप्रै साना ठुला अनि विभिन्न किसिमको रोगले ग्रसित व्यक्तिहरू चाहिँ लाइन लाएर चाहिँ अनि यहाँनिर हामी घरको ढोकामा चाहिँ जम्मा भएको कुराहरू हामी देख्दछौँ। यसरी चाहिँ येशू ख्रीष्टले प्रेम गर्नुहुन्छ, येशू ख्रीष्टले वास्ता गर्नुहुन्छ, येशू ख्रीष्टले चङ्गाइ दिनुहुनेछ, छुटकारा दिनुहुनेछ, मुक्ति दिनुहुन्छ भन्ने कुराहरू जब येशूको यो सेवा कार्यलाई देख्नुभयो, सेवा कार्यलाई देख्नुभयो मानिसहरूले, अनि जुन विश्वासका साथ चाहिँ मानिसहरू चाहिँ येशूले चाहिँ चङ्गाइ दिनुहुँदछ अथवा छुटकारा दिनुहुँदछ, येशूले चाहिँ हाम्रो वास्ता गर्नुहुन्छ, हामीलाई चाहिँ येशूले प्रेम गर्नुहुन्छ भन्ने जुन कुराहरू मानिसहरूले थाहा पाए। अनि त्यस पछाडि हामी यहाँनिर त्यही साँझमा चाहिँ अनेक किसिमका रोगले ग्रसित बिरामीहरू है, विभिन्न किसिमको रोगले ग्रसित बिरामीहरू साथै र अन्य भूतात्माले सताएकाहरू है, भूतले सताएकाहरू जम्मै निको हुनलाई घरको ढोकामा चाहिँ जम्मा भएको कुराहरू हुन्छ। विभिन्न रोगले ग्रसित व्यक्तिहरू आएको छ, अनि भूतले सताएकाहरू आएको छ, अनि विभिन्न मानिसहरू चाहिँ शारीरिक रूपमा पीडित र आत्मिक रूपमा पनि पीडित, उनीहरू चाहिँ यसरी चाहिँ पीडितहरू, संसारका पीडितहरू, पापले भरिएका मानिसहरू अथवा रोगले ग्रसित मानिसहरू, भूतात्माले सताएका मानिसहरू चाहिँ एकदम शरीरमा उनीहरू पीडित छन्, कमजोर छन्, दुर्बल छन्। तर ती मानिसहरू चाहिँ अब येशूले चाहिँ हामीलाई कमजोरबाट, दुर्बलताबाट चाहिँ हामीलाई छुटकारा दिनुहुन्छ, रोगबाट चाहिँ हामीलाई छुटकारा दिनुहुन्छ, निको पार्नुहुन्छ र भूतहरूबाट चाहिँ हामीलाई निकाल्नुहुन्छ। हाम्रो जीवनमा भएको भूतलाई चाहिँ निकाल्नुहुन्छ, भूत आत्माबाट चाहिँ हामी छुटकारा हामीलाई दिनुहुन्छ भने जुन विश्वासका साथ मानिसहरूले चाहिँ येशूको जुन प्रेमलाई देख्नुभयो, अनि जुन शक्तिलाई देख्नुभयो, अनि शिक्षालाई देख्नुभयो, सुन्नुभयो, अनि त्यस पछाडि मानिसहरू चाहिँ अब येशूले चाहिँ यो काम चाहिँ हाम्रो जीवनमा चाहिँ येशूले गर्नुहुन्छ भन्ने विश्वासका साथ मानिसहरू चाहिँ त्यस दिनको साथ त्यो साँझमा चाहिँ अनि मानिसहरू चाहिँ एकदम लाइनबद्ध तरिकाले अथवा धेरै मानिसहरू चाहिँ भिड चाहिँ जम्मा भएको हामी यहाँनिर देख्दछौँ। येशूले धेरै बिरामीहरूलाई निको पार्नुभयो, अनि त्यस पछाडि येशूले चाहिँ ती आएका मानिसहरूलाई अथवा बिमारीहरूलाई चाहिँ निको पार्नुभयो र भूत लागेकाहरूलाई, भूतले सताएकाहरूलाई पनि के गर्नुभयो, धेरै भूतहरू चाहिँ निकाल्नु भएको कुराहरू हामी यहाँनिर देख्दछौँ। यसैले चाहिँ सबै मानिसहरूलाई, अनि सानो रोग ठुलो रोग केही पनि भन्नु भएन, रोगी बिमारी केही पनि भन्नु भएन, अथवा भूत लागेकाहरूलाई, भूतले सताएकाहरूलाई केही पनि भन्नु भएन कि उहाँले चाहिँ सबै मानिसहरूलाई चाहिँ जे कुराहरूबाट पीडित थियो, अनि रोगबाट पीडित थियो, अनि ज्ञानको कुराहरूबाट पीडित थियो, अथवा उनीहरू चाहिँ पापको कारणले पीडित थियो, सबै कुराहरूबाट चाहिँ येशूले चाहिँ सबैलाई चाहिँ के गर्नुभयो, अनि निको पार्नु भएको कुराहरू हामी यहाँनिर, छुटकारा दिनुभएको कुराहरू हामी यहाँनिर देख्दछौँ। अनि त्यो दिन हामी यहाँनिर देख्दछौँ सबतको दिन रहेको हामी पाउँदछौँ, अर्थात् विश्रामको दिन थियो। अनि तर उहाँले चाहिँ आराम गर्नुभन्दा पनि आफ्नो मानिसहरूको खाँचोलाई प्राथमिकता राख्नुभएको छ। किन चाहिँ उहाँ आराम गर्नु भएन, अर्थात् सबतको दिनमा आराम गर्नुपर्ने, विश्रामको दिन विश्राम गर्नुपर्ने समयमा उहाँ किन आराम गर्नु भएन भन्दाखेरि उहाँले चाहिँ आफ्ना मानिसहरूको आवश्यकतालाई, खाँचोलाई प्राथमिकता दिनुभयो। किनभने आफ्ना मानिसहरूको खाँचो, आवश्यकतालाई पहिलो प्राथमिकता दिनुभएको हामी यहाँनिर पाउँदछौँ येशू ख्रीष्टले। अनि यसरी चाहिँ आफ्ना मानिसहरूको खाँचो के थियो, रोगबाट चाहिँ छुटकारा पाउनु थियो, रोगबाट चाहिँ चङ्गाइ पाउनु थियो, उनीहरूको आवश्यकता भूतात्माहरूबाट चाहिँ निक्लनु थियो। यसरी चाहिँ उहाँले आफ्नो मानिसहरूको लागि चाहिँ मानिसहरूको आवश्यकतालाई पुरा गर्नुभएको हामी यहाँनिर पाउँदछौँ। मानिसहरूलाई सहायता गर्न उहाँ कहिले पनि थकित हुनुहुन्न है। उहाँले धेरै मानिसहरूलाई अनि काम गर्नुभयो, धेरै मानिसहरूको सेवा गर्नुभयो, तर उहाँ चाहिँ कहिले पनि थाक्नु भएन। यो सबै उहाँको प्रेमको कारणले चाहिँ भएको हो है, कारण हो। कारणले गर्दाखेरि उहाँ चाहिँ कहिले पनि मानिसहरूको सेवा गर्न थकित हुनुहुन्न। अनि हाम्रो अनि पीडाप्रति चाहिँ चासो राख्नुहुन्छ। उहाँले चाहिँ हाम्रो पीडाहरूमाथि हाम्रो अनि चासो राख्नुहुन्छ। हाम्रो संवेदनशील हामी माथि अथवा आफ्ना मानिसहरूमाथि चाहिँ उहाँ चाहिँ के हुनुहुन्छ, अनि संवेदनशील हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो दुर्बलताहरू जान्नुहुन्छ, हाम्रो आशाहीन अवस्थाको चाहिँ उहाँले चाहिँ उपचार गर्नुहुन्छ। अर्थात् हाम्रो आशाहीन जीवनमा चाहिँ उहाँले हामीलाई आशा दिनुहुन्छ है। हाम्रो आशाहीन जीवनहरूलाई चाहिँ उहाँले चाहिँ हामीलाई आशामा, एउटा नयाँ आशामा चाहिँ परिवर्तित गर्नुहुन्छ। अनि हामीलाई
सेवाको लागि चाहिँ सक्षम बनाउनुहुन्छ। आज हामी बिमारी हुन्छौँ अथवा हामी चाहिँ रोगबाट हामी पीडित हुन्छौँ अथवा हामी विभिन्न क्षेत्रहरूमा हामी शारीरिक रूपमा हामी पीडित हुन्छौँ अथवा हामी पापको कारणले पापले पीडित हुन्छौँ। अनि यो पापले पीडित संसारमा हामी जिइरहेका छौँ। त्यस कारणले हाम्रो जीवन पनि हामी पनि पापले पीडित भइरहेको हुनसक्छ हुन्छ। अनि शरीरमा चाहिँ रोगबाट चाहिँ पीडित हुन्छ। अनि त्यो समयहरूमा चाहिँ उहाँले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले चाहिँ हाम्रो वास्ता गर्नुहुन्छ। जब हामी संसारमा हेर्ने हो भने हामी शारीरिक रूपमा दुर्बल छौँ, कमजोर छौँ, रोगी छौँ भनेदेखि मानिसहरू हामीदेखि टाढा हुँदै जान्छ। तर येशू ख्रीष्टले त्यो गर्नु भएन। अथवा येशू ख्रीष्टको प्रेमले, येशू ख्रीष्टको वचनले, परमेश्वरको वचनले हामीलाई त्यो कुराहरू सिकाउँदैन। किनभने येशू ख्रीष्ट चाहिँ प्रेम गर्नुहुने अथवा येशू ख्रीष्टले हामीलाई वास्ता गर्नुहुने परमेश्वर हुनुहुन्छ। हामी रोगहरूबाट हामी पीडित छौँ, हामी भूतात्माबाट हामीलाई सताएका छौँ र हामी पापले पीडित छौँ भनेदेखि हामीलाई चाहिँ येशूले चाहिँ अब वास्ता गर्नुहुन्छ। हामी यो पापले पीडित संसारमा परमेश्वरले नै हाम्रो वास्ता गर्नुहुन्छ, उहाँले नै हामीलाई प्रेम गर्नुहुन्छ। यो कुराहरूमा हामी चाहिँ येशूलाई भन्नुपर्ने कुराहरू अथवा हामीले चाहिँ येशूलाई सुम्पनु पर्ने कुराहरू, हामीले येशूलाई चाहिँ अनि भन्नुपर्ने कुराहरू, हामीले माग्नुपर्ने कुराहरू येशूलाई चाहिँ हामीले अनि खुल्ला हृदयले अथवा हामीले चाहिँ माग्न सक्दछौँ। अनि येशूलाई चाहिँ हामीले प्रेम गर्न, आज येशूले हामीलाई प्रेम गर्नुभएको छ। यहाँबाट हामी के बुझ्न सक्छौँ भनेदेखि जसरी येशूले हामी मानिसहरूलाई प्रेम गर्नुभयो, वास्ता गर्नुभयो, हामी पीडितहरूलाई उहाँले चाहिँ प्रेम गर्नुभयो, पापले पीडितहरूलाई हामीलाई प्रेम गर्नुभयो भनेदेखि आज हामीले येशूको यो शिक्षालाई, परमेश्वरको यो वचनलाई अनुकरण गर्दै उहाँको जीवनशैलीलाई पछ्याउँदै हामीले पनि एक आपसमा एकले अर्कालाई प्रेम गर्नुपर्ने कुराहरू हामी यहाँनिर देख्दछौँ। अनि एक अर्कालाई प्रेम गर्ने, एक अर्काको वास्ता गर्ने, एक अर्कालाई सहायता गर्ने, एक अर्कामा चाहिँ अनि मिलापमा रहने कुराहरू हामी यहाँनिर देख्दछौँ। यसरी चाहिँ येशूको जीवन हामी साँच्चै नै परमेश्वरको अनि एउटा असल सन्तान हौँ भनेदेखि, छोराछोरी हौँ भनेदेखि र हामी येशूको एउटा असल चेला हौँ भनेर हामी ठान्दछौँ भनेदेखि हामी चाहिँ यो येशूको अनुकरण जीवनशैलीलाई, स्वभावलाई चाहिँ हामीले अनुकरण गर्नुपर्ने हुन्छ। उहाँको वचनलाई हामीले पालन गर्नुपर्ने हुन्छ। आज हामी बिरामी छौँ, आज हामी विभिन्न क्षेत्रमा हामी पीडित छौँ। आज हामी माग्नका लागि कन्जुसाइ गर्छौँ अथवा हामी माग्ने कुरा त सजिलो भन्छौँ तर हामी चाहिँ माग्न चाहिँ अनि नसकिरहेको हुन्छ है। त्यसै कारणले गर्दा येशूले भन्नुभयो, माग त तिमीहरूलाई दिइनेछ। हामी माग्ने कुरामा पनि हामी सकिरहेको हुँदैनौँ अथवा यो चाहिँ हामीलाई गाह्रो भइरहेको हुन्छ। त्यस कारणले येशूले अनि भन्नुभएको छ है, यसरी चाहिँ माग, तिमीहरू माग्दैन त मैले कसरी दिने, तिमीहरूलाई चाहिँ कसरी चाहिँ मैले अनि दिने भन्ने कुराहरू हामी यहाँनिर देख्छौँ। त्यस कारणले गर्दा हामी आज परमेश्वरमा चाहिँ माग्नुपर्ने कुराहरू, हामीले हाम्रो आवश्यकताहरू चाहिँ हामीले माग्नुपर्ने हुन्छ है। हामीले चाहिँ हाम्रो पीडामाथि चाहिँ उहाँ के हुन्छ, चासो राख्नुहुन्छ। उहाँले चाहिँ हाम्रो पीडामा चासो राखिकन उहाँ हाम्रो वास्ता गर्नुहुन्छ, हाम्रो प्रेम गर्नुहुन्छ। यसरी चाहिँ हामी एक आपसमा एकले अर्कालाई सहायता गर्दै, प्रेम गर्दै हामी यो पीडाहरूबाट चाहिँ हामी मुक्त भएको चाहिँ उहाँ चाहनुहुन्छ र हामीलाई मुक्त गर्नुहुन्छ। आजको यो सन्देशले हामीलाई के बताउँदछ भनेदेखि येशूले जसरी मानिसहरूलाई प्रेम गर्नुभयो, वास्ता गर्नुभयो अनि समस्याहरूबाट छुटकारा दिनुभएको छ। आज त्यो समयमा मात्र होइन, यहाँनिर अनि येशूको समयमा येशू ख्रीष्टले आफ्नो भौतिक रूपमा त्यहाँनिर उपस्थित भएर मात्र होइन, आजको समयमा येशू ख्रीष्ट हाम्रो निम्ति भौतिक रूपमा हामीले देख्न पाउँदैनौँ, सकिँदैनौँ, तर पनि उहाँ हाम्रो साथमा हुनुहुन्छ। उहाँको पवित्र आत्माको शक्तिले हामीले छुटकारा पाउनेछौँ। परमेश्वरले हामीलाई वास्ता गर्नुभएको छ, प्रेम गर्नुहुन्छ, हामीलाई चाहिँ हरेक समस्याहरूबाट चाहिँ उहाँले चाहिँ अनि मुक्त पार्नुहुन्छ, हामीलाई नयाँ जीवन दिनुहुँदछ भन्ने अनि कुराहरू हामीले एकाअर्कामा प्रेम गर्नुपर्ने, वास्ता गर्नुपर्ने कुराहरू चाहिँ हामी यहाँबाट सिक्न सक्दछौँ र हामीले यी कुराहरूलाई, यी वचनलाई चाहिँ हामीले पछ्याउनु पर्ने हुन्छ र हामी पछ्याउन सक्दछौँ। हुन्छ, हामी यो वचनको समयलाई हामी यतिकै राख्दै हामी यो समयमा हामी प्रार्थनाको भागमा हामी सहभागी हुनेछौँ।